सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Realme ले भर्खरै भारतमा लन्च गरेको छ आफ्नो लेटेस्ट स्मार्टफोन Realme 3। र यो फोन ग्रेडियन्ट युनिबडी डिजाइन, मिडियाटेकको हेलियो P70 AI प्रोसेसर, 4230 मिलिएम्पियरको बिग ब्याट्री, 6.22 इन्चको Dewdrop डिस्प्ले, कलर अपरेटिङ सिस्टम 6 बेस्ड एन्ड्रोइड पाई अपरेटिङ सिस्टम, 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा, 13+2 मेगापिक्सलको ड्युअल सेटअप रियर क्यामेरा जस्ता केही ग्रेट फिचर्सको साथमा आउँदछ। र आज हामी यही फोनको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा Realme 3 3D युनिबडी ग्रेडियन्ट डिजाइनको साथमा आउँदछ। यसको राइट साइडमा पावर लक अनलक बटन दिइएको छ भने लेफ्ट साइडमा भोल्युम र कर्की र सिम ट्रे रहेका छन्। फोनको तल 3.5 mm हेडफोन ज्याक, प्राइमरी माइक्रोफोन, माइक्रो USB पोर्ट र स्पिकर ग्रिल दिइएको छ भने फोनको माथि खाली रहेको छ। र फोनको पछाडि टप लेफ्ट साइडमा ड्युअल सेटअप रियर क्यामेरा र LED फ्ल्यास दिइएको छ भने फोनको बिचमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ। र फोनको तल लेफ्ट साइडमा रियलमीको ब्रान्डिङ रहेको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 175 ग्रामको यो फोनमा 6.2 इन्चको 19:9 एस्पेक्ट रेसियोवाला HD+ Dewdrop डिस्प्ले स्क्रिन रहेको छ, जसको रिजोल्युसन 720x1520 पिक्सल रहेको छ। प्रोसेसर फोनमा मिडियाटेकको हेलियो P70 अक्टाकोर चिपसेट दिइएको छ, जुन 12 nm टेक्नोलोजीमा बनेको हो भने यसमा माली G72 GPU रहेको छ। क्यामेरा प्राइमरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f1.8 रहेको छ भने 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा दिइएको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र रियर क्यामेरा फिचर्सहरूमा नाइटस्केप, क्रोमा बुस्ट, हाइब्रिड HDR, AI सिन रेकग्निसन र पोर्ट्रेट मोड आदि रहेका छन्। र यहाँ रियलमी 3 को केही क्यामेरा सिम्पलहरू दिइएको छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। र फोनमा 13 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपरेचर f2.0 रहेको छ। फ्रन्ट क्यामेरा फिचर्सहरूमा AI ब्युटिफिकेसन, HDR, AI फेस अनलक आदि रहेका छन्। ऱ्याम रोम फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 3GB ऱ्याम, 32GB इन्टरनल स्टोरेज र 4GB ऱ्याम, 64GB इन्टरनल स्टोरेज। अपरेटिङ सिस्टम यसमा कलर अपरेटिङ सिस्टम 6 बेस्ड एन्ड्रोइड 9.5 अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री रियलमीले सधैँ आफ्नो फोनमा पावरफुल ब्याट्री दिँदै आएको छ, र यसमा पनि कम्पनीले 4230 mAh पावरफुल ब्याट्री दिएको छ। कलर फोन डाइनामिक ब्ल्याक, रेडियन्ट ब्लु र क्लासिक ब्ल्याक गरी फरक 3 कलरमा उपलब्ध हुनेछ। सेन्सर फोनमा इकम्पास, लाइट सेन्सर, प्रोक्सिमिटी सेन्सर, ग्राभिटी सेन्सर, एक्सिलेरोमिटर र फिङ्गरप्रिन्ट गरी सबै प्रकारका सेन्सरहरू रहेका छन्। र यो फोनको प्रोजको कुरा गर्दा फोनमा पावरफुल ब्याट्री रहेको छ, पावरफुल प्रोसेसर रहेको छ, र डिजाइन पनि स्टाइलिस रहेको छ, क्यामेरा पनि राम्रै रहेका छन् भने। र यो फोनको कन्सको कुरा गर्दा फोनमा HD+ रिजोल्युसनको मात्रै डिस्प्ले दिइएको छ, जुन अलिक डिसपोइन्टेड कुरा हो। पक्कै पनि यो फोनको रेडमी नोट 7 कडा प्रतिस्पर्धा हुने देखिन्छ, किनभने रेडमीले पनि केही दिनअघि मात्रै लगभग यस्तै स्पेसिफिकेसन भएको यही प्राइस रेन्जमा आफ्नो फोन लन्च गरेको थियो। तर कम्पनीले रेडमी नोट 7 प्रोसँग टक्कर दिने आफ्नो अर्को फोन रियलमी 3 प्रो अब आउने अप्रिलमा लन्च गर्दैछ, र आशा गरौँ त्यो पनि राम्रै हुनेछ।
र Realme 3 को भारतीय बजार मूल्य 3GB RAM 32GB इन्टरनल स्टोरेज भेरिएन्टलाई 8,999 रुपैयाँ पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा त्यही 14,380 रुपैयाँ जति पर्न आउँछ भने 4GB RAM 64GB इन्टरनल स्टोरेज भेरिएन्टलाई 10,999 भारतीय रुपैयाँ रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा त्यही 17,600 रुपैयाँ जति पर्न आउँछ। र कम्पनी Realme 2 Pro र Realme C1 द्वारा नेपाली स्मार्टफोन मार्केटमा पहिल्यै प्रवेश गरिरहेको छ। र अब हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। भिडियो हेरिदिनुभएकोमा धन्यवाद। तपाईँहरूलाई Realme 3 कस्तो लाग्यो? यदि यो फोन नेपालमा लन्च भयो भने तपाईँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर, राम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।